दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ बतामाङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप फाइभ खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 12 पुग्यो, विदेशमा 14 नेपालीको मृत्यु। स्वास्थ्य सावधानीसँगै सडक र पुल निर्माण अघि बढाइँदै मुक्त हलिया परिवारलाई छाक टार्न धौधौ रित्तियो भकारी। कोरोना महामारीबाट दक्षिण एसियाले अर्थतन्त्रमा ठूलो असर पर्ने विश्व बैङ्कको चेतावनी। र कोरोना भाइरसको महामारीसँगै खतरनाक खालका नक्कली औषधिहरूको बिगबिगी, औषधि बनाउने कच्चा पदार्थको मूल्य आकाशियो। दर्शकवृन्द, आजको बुलेटिन सुरु गरौँ कोरोना भाइरसको महामारीसँगै विश्व बजारमा फैलिएको नक्कली र खतरनाक औषधिको प्रसङ्गबाट। भाइरसको महामारीसँगै कच्चा पदार्थको अभाव भएपछि एकातिर औषधिको अभाव सृजना भएको छ भने अर्कोतिर खतरनाक र नक्कली औषधिहरू फैलन थालेको पाइएको छ। हेरौँ यसै विषयमा बिबिसीको सहयोगमा तयार पारिएको यो रिपोर्ट। कोरोना भाइरसको महामारीसँगै खतरनाक खालका नक्कली औषधिहरूको व्यापार बढेको छ। इन्टरपोलको विश्वव्यापी इकाइ अपरेसन पान्जियाले 7 दिनमा 90 देशभरिबाट 121 पक्राउ गरेको बिबिसीले जनाएको छ। त्यसक्रममा 1,14,00,000 डलर बराबरका घातक खालका औषधि जफत भएको थियो। प्रहरी अधिकारीहरूले मलेसियादेखि मोजाम्बिकसम्म 10,000 नक्कली मास्क र औषधि जफत गरेका थिए। तीमध्ये धेरै औषधिले कोरोना भाइरस निको पार्न सक्ने दावी समेत गरेका थिए। गत महिना इन्टरपोलको नक्कली र मापदण्ड नपुगेका 34,000 मास्कहरू जफत गरेको थियो। स्वास्थ्य सङ्कटका बेला औषधिजन्य नक्कली सामग्रीको अवैध व्यापारले मानिसको जीवन पूर्ण रूपमा अवमूल्यन गरेको देखिन्छ। इन्टरपोलका महासचिव युर्गन स्टकले भने विश्व स्वास्थ्य सङ्गठनका अनुसार 30 अर्ब डलर बराबरका नक्कली वा म्याद नाघिसकेका औषधिको व्यापार न्यून र मध्यम आय भएका देशहरूमा हुने गर्छ। त्यसरी व्यापार हुने औषधिले शरीरमा नराम्रो असर गर्न सक्छ अथवा ती औषधिमा या त आवश्यक तत्त्व हुँदैन वा खराब तत्त्व हुन्छ, बिबिसीले भनेको छ। धेरै जस्तो अवस्थामा त्यस्ता नक्कली औषधिले जे रोग निको हुनुपर्ने हो त्यो पार्दैन। नक्कली औषधिबारे काम गर्ने विश्व स्वास्थ्य सङ्गठनको टोलीमा रहेकी पर्नेट बुडिलेन स्टिभलाई उल्लेख गर्दै बिबिसीले जनाएको छ। विश्वका धेरै मुलुक लकडाउनमा गएसँगै आपूर्ति गर्ने सञ्जालमा गडबडी हुन थालेको छ। भारतमा रहेका थुप्रै औषधि उत्पादक कम्पनीहरूले आफ्नो क्षमताभन्दा 50-60% कम काम गरिरहेको बिबिसीलाई बताएका छन्। भारतीय कम्पनीहरूले 20% अत्यावश्यकीय औषधिहरू अफ्रिका महादेशमा पठाउने भएकोले अफ्रिकी मुलुकहरू नराम्ररी प्रभावित हुनेछन्। जाम्बियाको लुसाकाका एक औषधि विक्रेता इफ्राइम पिरीले आफूले तनाव महसुस गर्न थालिसकेको बताए। औषधि बनाउन आवश्यक पर्ने कच्चा सामग्री पनि अहिले निकै महँगो भएकोले उत्पादक र आपूर्तिकर्ता त्यसका लागि कठिनाइ भोगिरहेका छन्। औँलोको औषधिका लागि चाहिने हाइड्रोक्लोरोक्विन नामक कच्चा सामग्रीहरू यसअघि आफूले प्रति किलो करिब $100 किन्ने गरेको पाकिस्तानका एक उत्पादकले बताए। तर अहिले उक्त सामग्रीको मूल्य बढेर प्रति किलो $1,150 पुगेको छ। धेरै सङ्ख्यामा देशहरू लकडाउनमा गइरहँदा उत्पादनमा कमी आउनु मात्रै समस्या होइन, यस्तो अवस्थामा मानिसहरूले आँटिएर आवश्यक पर्न सक्ने औषधि थुपारेका कारण पनि हट्टै माग बढ्नु समस्या हो। घट्दो आपूर्ति र बढ्दो मागको यस्तो अमिल्दो अवस्थाले गर्दा नै नक्कली औषधिको बिक्री हुने र उत्पादनमा खतरनाक वृद्धि हुने भन्दै विश्व स्वास्थ्य सङ्गठनले चेतावनी दिएको छ। कोरोना भाइरसको महामारीले विश्व अर्थतन्त्रमा नराम्ररी प्रभाव परेको छ। दक्षिण एसियाली मुलुकहरूमा पनि ठूलो असर पर्ने विश्व बैङ्कले आकलन गरेको छ। हेरौँ पूरा समाचार। कोरोना भाइरस संक्रमणका कारण यस वर्ष नेपालको आर्थिक वृद्धिदर 1.5%देखि 2.8%ले खुम्चने विश्व बैङ्कले प्रक्षेपण गरेको छ। सरकारले भने 8.5% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राखेको छ। चीनबाट फैलिएको कोरोना भाइरसको संक्रमणका कारण सृजना भएको क्षतिलाई आधार मानेर विश्व बैङ्कले नेपालको आर्थिक वृद्धिदर खुम्चने प्रक्षेपण गरेको हो। विश्व बैङ्कले विश्व बैङ्कको अर्धवार्षिक प्रकाशन साउथ एसिया इकोनोमिक फोकस सार्वजनिक गर्दै विद्यमान अवस्थालाई भयावह अवस्थाको रूपमा चित्रण गरेको हो। विश्व बैङ्कले दक्षिण एसिया क्षेत्रमै अहिलेको अवस्था 4 दशक यताकै खराब अवस्था रहेको जनाएको छ।
अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले पनि यसअघि विश्व अर्थतन्त्र निकै खराब रहेको जनाएको छ। नेपालको उद्योग, व्यवसाय र सेवा क्षेत्रमा कोरोना भाइरसको महामारीले सबैभन्दा बढी धक्का लागेको विश्व बैंकले जनाएको छ। समग्र मागमा धक्का लागेको छ। विश्व बैंकले सेवा क्षेत्रमा परेको मारका कारण वित्तीय क्षेत्रमाथि सबैभन्दा ठूलो दबाव उत्पन्न हुने बताएको छ। त्यस्तै महामारी लम्बिँदै गए सेवा र औद्योगिक क्षेत्रमा थप संकुचन आउने विश्व बैंकको आकलन छ। विश्व बैंकले दक्षिण एसियाली मुलुकहरूले गरीब विरूद्धको संघर्षमा पछिल्ला दशकमा हासिल गरेका उपलब्धिलाई कोरोना भाइरसका कारण 40 वर्ष यताकै सबैभन्दा कमजोर आर्थिक स्थिति उत्पन्न हुन लागेको विश्व बैंकको भनाइ छ। त्यस्तै भारत, पाकिस्तान, बंगलादेश, अफगानिस्तान, नेपाल र अरू साना मुलुकहरूमा सापेक्षित रूपमा कोरोना संक्रमणको प्रभाव कम देखिए तापनि खतरा भनी उच्च रूपमा रहेको विश्व बैंकले उल्लेख गरेको छ। विश्व बैंकको रिपोर्ट अनुसार कोरोनाका कारण विश्वमा रोजगारीमा कमी आई गरिबीको संख्या समेत बढ्ने बताइएको छ। दक्षिण एसियामा नकारात्मक असरको आँधी नै अनुभव गर्न थालिएको छ। पर्यटन क्षेत्रमा सुक्खा लागेको छ, आपूर्ति प्रणालीमा अवरोध आएको छ, गार्मेन्टको माग हुन छोडेको छ र उपभोक्ता एवं लगानीकर्ताको उत्साहमा कमी देखिएको छ विश्व बैंकको प्रतिवेदनमा भनिएको छ। त्यस्तै महामारीका कारण स्वास्थ्य सेवा, सामाजिक सुरक्षामा सीमित वा कुनै पहुँच नभएका अनौपचारिक क्षेत्रका कामदारहरूलाई सबैभन्दा बढी असर पर्ने विश्व बैंकको प्रतिवेदनमा उल्लेख छ। विश्व बैंकले स्वास्थ्य सेवामा सुधार गर्नु, सुरक्षात्मक उपायहरू उपलब्ध गराउनु तथा सबैभन्दा कमजोरहरूका लागि खाना, स्वास्थ्य सामग्रीको आपूर्ति र अति आवश्यक क्षेत्रमा बलियो पहुँचको अवस्था सृजना गर्नुपर्नेमा जोड़ दिएको छ। विश्व बैंकले गरिबी एवं जोखिममा परेका राष्ट्रहरूका लागि आगामी 15 महिनामा 160 अर्ब डलरसम्मको आर्थिक सहयोग उपलब्ध गराउने जनाएको छ। दर्शकबिन, सरकारले घोषणा गरेको लकडाउनको आज 20 दिन। लकडाउन लम्बिएसँगै सर्वसाधारणको जनजीवन कष्टकर बन्दै गएको छ। सुदूरपश्चिममा मुक्त हलिया परिवारलाई छाक टार्नका लागि समेत दहोदो भएको छ। हेरौं पूरा समाचार। कोरोना भाइरसको संक्रमण रोकथाम गर्न देशमा लकडाउन गरिए पनि त्यसको प्रत्यक्ष असर मुक्त हलिया परिवारलाई परेको छ। सुदूरपश्चिम प्रदेशमा बसोबास गर्ने मुक्त हलिया परिवारलाई साँझ बिहानको छाक टार्न निकै मुस्किल भएको छ। दैनिक ज्याला मजदुरी गरी खाने परिवारलाई लकडाउनका कारण काम नपाइँदा समस्या भएको छ। मुक्त हलिया हरि दमाईले ज्याला मजदुरी गरेर ल्याइएको रकमले खरिद गरिएको खाद्यान्न सकिएपछि छिमेकीसँग मागेर गुजारा चलाएको बताए। स्थानीय तह र विभिन्न दात्री निकायले राहत सामग्री बाँड्दै आए पनि मुक्त हलिया परिवारले राहत सामग्री पाउन सकेका छैनन्। कोरोना भाइरसको संक्रमण हुनबाट जोगिन घरबाट बाहिर ननिस्कन भनिएको छ। मानधोज लुहारले भने, घरभित्र खानका लागि केही छैन, भोकै बस्न सकिँदैन, गाउँमा गएर मागेर ल्याउनु परेको छ। राष्ट्रिय मुक्त हलिया महासङ्घका केन्द्रीय अध्यक्ष ईश्वर सुनार देश लकडाउन भएको 19 दिन बितिसक्दा मुक्त हलिया परिवार राहतको पर्खाइमा रहेको बताए। सुदूरपश्चिम क्षेत्रमा झन्डै 16,000 बढी मुक्त हलिया परिवारको बसोबास छ। यता जाजरकोटको बेरकोट गाउँपालिका दुईकी शान्ति नेपालीको मात्र होइन, छिमेकीको घरमा पनि खाद्यान्न सकिन लाग्यो। पसलबाट सधैँ उधार ल्याउन असजिलो हुने भएपछि नेपालीलाई कसरी चुलो बाल्ने भन्ने चिन्ता परेको छ। नेपालीले भनिन्, कमाई गर्न भारत गएका छोरा बुहारी आउन पाएनन्, मेरो एकल महिला भत्ताबाट साहुको ऋण तिरे, अहिले खानाको जोह गर्न निकै समस्या छ। शान्तिलाई जस्तै अर्यना गाउँकी पवित्रा नेपालीको पीडा पनि उस्तै छ। परिवार पाल्ने चिन्तामा परेकी पवित्राले भनिन्, मकै राखेको भकारी रित्तो भयो, चार छोराछोरीलाई कसरी साँझ बिहान खाना खुवाउनु, मालिक छिटो कालपारबाट आएको भए हुने थियो। दैनिक मजदुरी गरेर छाक टार्ने र वर्षेनी भारत गएर कमाइ गरी ल्याउने पैसाले खाद्यान्न र लत्ता कपडा खरिद गर्ने यहाँका दलित समुदायको बाध्यता हो। नयाँ बाली नपाकेको र पुरानो बाली सकिएको बेला लकडाउन हुँदा जाजरकोटका गरिब परिवार समस्यामा परेका छन्। बारेकोट गाउँपालिकाले अझै गरिब परिवारको लगत सङ्कलन गरिसकेका छैनन्। गाउँपालिकाका अध्यक्ष महेन्द्र शाहले झन्डै 400 घर धुरी गरिबीको रेखामुनि रहेको र लगत सङ्कलन भइरहेको बताए। कुसे गाउँपालिकामा पनि उस्तै समस्या छ। लकडाउनले सबै क्षेत्र ठप्प छ। सडक विभागले भने रोकिएका विभिन्न आयोजनाका काम अघि बढाउने भएको छ। हालका लागि झन्डै 60-65 पुल आयोजना निर्माण अघि बढाउन लागि सडक विभागले जनाएको छ। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
लकडाउन जारी रहेसँगै आवश्यक स्वास्थ्य सावधानी अपनाएर विभिन्न स्थानका सडक आयोजनालाई निरन्तरता दिइने भएको छ। सडक विभागले रोकिएका विभिन्न आयोजनाको निर्माण अघि बढाउने भएको हो। हालका लागि झन्डै 60-65 पुल आयोजना निर्माण अघि बढाउन लागि सडक विभागले जनाएको छ। काठमाडौँ उपत्यका र उपत्यका बाहिरका विभिन्न स्थानमा निर्माणाधीन सडकमा सामाजिक दूरी कायम गरी निर्माण अघि बढाउन लागि हो। काठमाडौँ उपत्यकामा सामान्य अवस्थामा सवारी चापले गर्दा कठिन हुने स्थानमा अहिले मर्मत गरिने विभागका महानिर्देशक केशव कुमार शर्माले बताए। थोरै आयोजनामा अहिले पनि सामाजिक दूरी कायम गरेर निर्माण अघि बढिरहेको डिभिजन सडक कार्यालयले जनाएको छ। ती स्थानमा 1 मिटरको दूरी कायम राखेर मास्क र सेनिटाइजर प्रयोग गरी मजदुर निर्माणमा खटिएको महानिर्देशक शर्माले बताए। आम नागरिकको स्वास्थ्यलाई ध्यानमा राखेर सरकारले लकडाउनको अवधि थप गर्दा भौतिक पूर्वाधारको भने अल्पत्र केही योजना सम्पन्न गराउन निर्माण अघि बढाउन लागि हो। त्रिभुवन राजमार्ग र कोशी राजमार्गमा सडक निर्माण अघि बढाइने भएको छ। त्यसै गरी झापा, सङ्खुवा, सभा, कैलाली, मकवानपुर, मुगु, जुम्ला लगायत जिल्लामा पनि निर्माण सुरु हुने उनले जानकारी दिए। देशभरमा हाल सङ्घीय सरकारले निर्माण गरिरहेकै 1000 भन्दा बढी पुल भए पनि त्यसमा अहिले 60-65 पुल मात्रै छनौट गरिएको छ। उपत्यका बाहिरिने मुख्य नाका 900 मा काठमाडौँ जिल्लापट्टिको काम सम्पन्न भइसकेको छ। खाने पाइपका कारण निर्माणमा कठिनाइ आइरहेको गौशाला चाओहिल सडक समेतमा निर्माण लकडाउनका कारण ठप्प छ। नेपाल निर्माण व्यवसायी महासङ्घले गत साता नै प्रेस विज्ञप्ति मार्फत सरकारलाई निर्माण अघि बढाउन वातावरण बनाउन अनुरोध गरेको थियो। दर्शकबिन, अब आजको टप 1 न्युजको पालो। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या बढेको छ। प्रवासमा रहेका 14 जना नेपालीहरूको कोरोना भाइरसको संक्रमणबाट मृत्यु भएको छ। हेरौँ यसै विषयमा तयार पारिएको यो समाचार सामग्री। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 12 पुगेको छ। पर्साको वीरगंज महानगरपालिका छपकैया स्थित जामे मस्जिदमा शंकास्पद रूपमा बस्दै आएका 3 जना भारतीय नागरिकमा कोरोना भाइरस पुष्टि भएपछि नेपालमा संक्रमितको संख्या 12 पुगेको हो। परीक्षण गरिएकाहरूमध्ये हेटौँडा ल्याबमा 3 जनाको पोजिटिभ देखिएपछि यकिन गर्न राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पुनः परीक्षण गरिएकोमा त्यसबाट समेत पोजिटिभ देखिएको हुँदा निजहरूको संसर्ग र निजहरू गएको स्थान पहिचान गरी कन्ट्याक्ट ट्रेसिङ गर्ने कार्यहरू भइरहेको बेहोरा जानकारीका लागि अनुरोध छ। स्वास्थ्य मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, 21 जनाको परीक्षण गर्दा 3 जनाको रिपोर्ट पोजिटिभ आएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो। उनीहरूको वीरगंज स्थित नारायणी अस्पतालको आइसोलेसनमा राखेर उपचार भइरहेको पनि जनाइएको छ। तराईका मस्जिद र मदरसाहरूमा भारतबाट आएकाहरू लुकेर बसेको समाचार केही दिन अघि केन्द्रबिन्दु.com ले प्रकाशित गरेको थियो। सोही समाचारलाई पुष्टि गर्ने गरी 3 भारतीय मुसलमानहरूमा कोरोना भाइरस पोजिटिभ देखिएको छ। समाचार अनुसार तराईका मस्जिद र मदरसाहरूमा 500 भन्दा बढी शंकास्पद मानिसहरू लुकेर बसेका छन्। गत फागुन 3 गतेदेखि 5 गतेसम्म सप्तरी जिल्ला बोधे वर्साइन नगरपालिकाको जाँजर स्थित खड्ग नदी किनारमा ठूलो इस्लामिक सम्मेलन आयोजना गरिएको थियो। सो सम्मेलनमा नेपाल र भारत लगायत 15 देशका मौलानाहरू उपस्थित थिए। कट्टरपन्थी मुसलमानहरूको त्यस इस्लामिक सम्मेलनमा नेपाल आएका धेरै मुसलमानहरू यतै बसिरहेको स्रोतले दावी गर्दै आएको छ। आज कोरोना पोजिटिभ देखिएका 3 जना सोही सम्मेलनमा आएर नफर्किएकाहरू भएको समेत पुष्टि भएको छ। त्यसै गरी सभा सम्मेलन गर्न भारतीय सरकारले प्रतिबन्ध लगाएपछि सोही इस्लामिक कट्टरपन्थीहरूले दिल्लीको निजामुद्दिन मर्कसमा गत चैत 10 बाट अर्को ठूलो सम्मेलन गरेका थिए। त्यस सम्मेलनलाई गैर कानूनी भन्दै भारतीय सरकारले उपस्थित हुनेहरूलाई वारेन्ट जारी गरेपछि उनीहरूमध्ये कतिपय भागेर नेपाल पसेको केन्द्रबिन्दुले समाचार सम्प्रेषण गरिसकेको थियो। तर तराईमा 2 नम्बर प्रदेशका मुख्यमन्त्री मोहम्मद लालबाबु राउतले कानमा तेल हालेर बसेपछि यो समस्या आएको पनि स्रोतले दावी गरेको छ। यस अघि नै नेपालमा 9 जनामा कोरोना भाइरसको पुष्टि भइसकेको छ। उनीहरूको काठमाडौँको टेकु स्थित शुक्रराज सौर्वा रोग अस्पताल सहित देशका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। 1 जना भने निको भएर घर फर्किएका छन्। कोरोना भाइरसको संक्रमणबाट विदेशमा रहेका 14 नेपालीले ज्यान गुमाएका छन्। गैर आवासीय नेपाली संघ एनआरएनएले संकलन गरेको तथ्याङ्क अनुसार कोरोना संक्रमणबाट बेलायतमा 8, अमेरिकामा 5 र संयुक्त अरब इमिरेट्समा 1 जना नेपालीको ज्यान गएको छ।
समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाका अनुसार हालसम्म विभिन्न मुलुकमा रहेका 665 गैर आवासीय नेपालीमा कोरोना संक्रमण भएको पुष्टि भइसकेको छ। यतिन्जेल केन्द्रबिन्दु न्यूज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुट्टिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्यूज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.केन्द्रबिन्दु.com पनि हेर्दै गर्नुहोला।